भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य कति घटेर आयो नेपालमा कहिलेदेखि घट्छ यो सम्बन्धी सम्पूर्ण जानकारी वर्तमान श्रीलङ्काबाट झस्किएको मा मात्र अरू के केमा र कहिलेसम्म लाग्यो प्रतिबन्ध आजको न्युज अपडेटमा हेर्नुहोस् एम अधिकारी नभेटिँदा एमालेलाई आपद महासचिवको आँखाले देखेन महाप्रसादमा खोट पोखरा पुगे भने मिडिया बिक्यो गभर्नर महाप्रसाद अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउन पुगेका अखिलका कार्यकर्ता उग्र प्रहरी अनुरोध धमाने बल प्रयोग युवाहरू पनि भिडे प्रहरी काठमाडौँमा आजबाट कुहिने र नकुइने फोर छुट्याउनु पर्ने आजबाट कसरी लगिन्छ बन्चरे डाँडामा फोहोर यो सम्बन्धी सम्पूर्ण जानकारी मानव रूपी दानव बर्दियामा छ वर्षीय बालिका बलत्कृत ओझेलमा पर्ने किसानका पीडा परेन पानी भएन रोपाई मोरङ कारागारमा चौन्न कैदी बन्दीमा कोरोना सङ्क्रमण टेलिकमले घटायो महसुल दर कतिले घट्यो अब कति लाग्छ यो सम्बन्धी सम्पूर्ण जानकारी धेरै पछि नेपाली सिनेमाको आश लाग्दो कमाई कबड्डी चारको एक्काउन्न दिन अस्ट्रेलियाबाट चार करोड बटुल्दा नेपालमा कति कमायो आजको समाचारमा हेर्नुहोस् र श्रीलङ्कापछि यी तेह्र देशमा पनि खतराको कालो बादल मडारियो कुन कुन देशको अर्थतन्त्रले पछ्याउँदैछ श्रीलङ्काको अँध्यारो बाटो आजको न्युज अपडेटमा सम्पूर्ण जानकारी दिनेछौँ कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज मिति दुई हजार उनासी साल साउन महिनाको एक गते दिनभरको न्युज अपडेट लिएर तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई देशभित्रबाट हेर्दै दे हुनुहुन्छ अथवा विदेशबाट हेर्दै हुनुहुन्छ आफू रहेको ठाउँ र आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला साथै यदि तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मनपर्छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला साथै यस्तै ताजा अनि महत्त्वपूर्ण खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न होला आजको समाचार सुरुवात गरौँ भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको प्रसङ्गबाट अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आइयोसीबाट नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ निगमका अनुसार शनिबार पेट्रोल प्रति लिटर पन्ध्र रुपियाँ छिहत्तर पैसा र डिजल प्रति लिटर सोह्र रुपियाँ छेप्पन्न पैसा घटेर आएको छ भारतबाट इन्धनको मूल्य घटेर आए पनि उपभोक्तालाई भने तत्काल सुअनुरूप लाभ नमिल्ने भएको छ आइयोसीले अहिले घटाएर पठाए पनि यसैको नोक्सानको असर परिरहेकाले सुअनुरूपमा नेपालमा तत्काल तेलको मूल्य नघट्ने निगमका एक अधिकारीले बताएका छन् नोक्सानी बढेकै कारण आयल निगमले हाल आयुसीलाई एकतिस अर्ब बिस करोड रुपियाँ तिर्न बाँकी छ सो ऋण रकम तिर्न निगमले वाणिज्य ब्याङ्क र सरकारबाट करिब दस अर्ब ऋण लिँदैछ हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल एक डलर आसपासमा झरेको छ एक महिना अघि प्रति ब्यारल एक सय बिस डलरभन्दा माथि थियो अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्नेसँगै निगमलाई केही राहत मिलेको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अझै घट्ने अमेरिकी बहुराष्ट्रिय कम्पनी सिटी ग्रुपको प्रक्षेपण छ यो ग्रुपले कच्चा तेलको मूल्य दुई हजार बाइसको अन्त्यसम्म घटेर पैँसठी डलरसम्म झर्न सक्ने अनुमान गरेको छ पेट्रोलियम पदार्थको मूल्य घटेसँगै विदेशी मुद्राको सञ्चितमा पनि केही राहत मिल्ने सङ्केत देखिएको छ सरकारले गत वैशाख तेह्र गते ल्याएको दस वस्तुका आयात प्रतिबन्धलाई निरन्तरता दिए पनि केही वस्तुमा तलमाथि गरेको छ कुरकुरे लेन्ज टिभीदेखि गाडीसम्मको आयात प्रतिबन्धलाई निरन्तरता दिएको सरकारले मोबाइल र मोटरसाइकल आयातमा थप कडाई गरेको छ यसअघि छ सय डलरसम्मको मोबाइल आयात गर्न पाइन्थ्यो त्यसमाथिको मात्र प्रतिबन्ध थियो अब भने तिन सय डलरभन्दा माथिको मोबाइल आयात गर्न पाइँदैन जसअनुसार आजको सटैँ दरका अनुसार अडतिस हजार रुपियाँसम्मको मोबाइल आयात गर्न पाइने भएको छ त्यसमाथिको आयात गर्न पाइने छैन त्यसै गरी मोटरसाइकलको हकमा पनि सिसी घटाइएको छ यसअघि दुई सय पचास सिसीसम्मको मोटरसाइकल आयात गर्न पाइन्थ्यो अब भने एक सय पचास सिसी भन्दा माथिको मोटरसाइकल आयात गर्न पाइने छैन अहिले आयात प्रतिबन्ध भएका सामानहरूमा कुरकुरे लेज र यस्तै उत्पादनहरू सबै प्रकारका तयारी मदिरा कच्चा पदार्थ बाहेक चुरोट तथा सुर्ती जन्ने वस्तु कच्चा पदार्थ भने ल्याउन पाइने भएको छ हिरा पनि प्रतिबन्ध गरिएको छ मोबाइल सेट तिन सय डलर भन्दा माथिको प्रतिबन्ध गरिएको छ रङ्गिन टेलिभिजन बत्तीस इन्च भन्दा माथिकोलाई प्रतिबन्ध गरिएको छ जीप कार र भ्यानलाई पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ तर एम्बुलेन्स र सब वाहन भने ल्याउन पाइने भएको छ सा। मोटरसाइकल एक सय पचास सिसी भन्दा माथिको ल्याउन पाइने छैन सबै प्रकारका खेलाउनाको आयातमा प्रतिबन्ध लगाइएको छ त्यस्तै खेल्ने तासको पनि प्रतिबन्ध लगाइएको छ नेकपा एमाले एम अधिकारीका बारेमा काठमाडौँमा रहेका सञ्चार माध्यमले अनावश्यक हल्ला मच्चाएको बताएको छ पोखरामा प्रेस चौतारी नेपालले गरेको कार्यक्रममा सो पार्टीका महासचिव शङ्कर पोखरेलले यस्तो बताउनु भएको हो एमाले वक्तव्य जारी गरिसकेपछि आधिकारिक त्यही नै हो तर राजधानीका न्युज कारखानाले तपाईँहरूलाई पनि प्रभाव पारेको छ एमाले औपचारिक रूपमा विज्ञप्ति जारी गरिसकेपछि धारणा नै त्यही हो यो प्रायोजित समाचार हो गभर्नर गभर्नरमाथिको आक्रमण हो यो कुरा हामीले बुझेका छौँ उहाँले विराटनगरका मनोज अधिकारीलाई नै एम अधिकारी भनिएको दावी गर्नुभयो मनोज अधिकारीले मलाई जानकारी छैन भनेर भन्नुभयो भन्ने मलाई विश्वास लाग्दैन पोखरेलले भन्नुभयो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै राष्ट्र ब्याङ्कमा घेराउ गर्न पुगेका सत्तारूढ दल माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कार्यकर्ता पक्राउ परेका छन् आज बिहान दस बजे बालुवाटार तिन नम्बर गेटसँगै रहेको नेपाल राष्ट्र ब्याङ्कको गेटबाट प्रहरीले अखिलका पाँचजना कार्यकर्तालाई पक्राउ गरेको छ गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउने क्रममा निषेधित क्षेत्रमा नाराबाजी गरेपछि उनीहरूलाई पक्राउ गरिएको हो सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादी निकट विद्यार्थी सङ्गठनहरू नेभीसङ्घ्र अखिलले गभर्नर अधिकारी को राजीनामाको माग गर्दै घेराउ र विरोध प्रदर्शन गरिरहेका बेला प्रहरी र कार्यकर्ता बीच केही वेद धकेला धकेल दखेल भएको थियो अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै विद्यार्थी संगठनहरूले विरोध चर्काएका छन् सरकारलाई दबाब बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेविसङ्घले घरमा प्रदर्शन गरेको थियो भने शनिबार वाइसिएल नेतृत्वको टोलीले गभर्नरलाई बर्खास्त गरी छानबिन अगाडि बढाउन प्रधानमन्त्रीलाई भेटेरै ज्ञापन पत्र बुझाएको थियो नेपाली कङ्ग्रेसका सभापति धनराज गुरुङले सभापति शेरबहादुर देउवाका गतिविधिका कारण सहयोग गर्न नसकेको बताउनु भएको छ केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले सभापतिलाई बलियो बनाउने नाममा पाखुरामा तेल लगाउन नसकिने टिप्पणी गर्नुभयो सभापतिलाई बलियो बनाउन भनेर पाखुरामा तेल लाउन तेल बोकेर जान सकिन्न बलियो बनाउने विचारले हो विचार बलियो बनाउन भनेर लागिरहेका छौँ उहाँले भन्नुभयो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विगतमा केपी शर्मा ओली सरकारले गरेको गलत कामको कङ्ग्रेस नेतृत्वले अझै नसच्याएको भन्दै आलोचना गर्नुभएको छ केन्द्रीय समिति बैठकमा धारणा राख्दै उहाँले निवर्तमान प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयमा केन्द्रित गरेको शक्ति शेरबहादुर देवा नेतृत्वको सरकारले पनि निरन्तरता दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ केपी ओलीले जस्तै प्रधानमन्त्री कार्यालयमा शक्ति केन्द्रित गर्नुभयो एक वर्ष पुग्दा पनि यसमा करेक्सन गरिएको छैन उहाँले भन्नुभयो सुशासनको सवालमा पनि सरकार खरो उत्रिन नसकेको र सङ्घ तथा प्रदेशसँग पनि सङ्घीय सरकारले पर्याप्त समन्वयन गर्न नसकेको महामन्त्री शर्माले बताउनुभयो सरकारले कोरोना भाइरस विरुद्धको खोप एमसिसी अनुमोदन र स्थानीय चुनाव सम्पन्न गर्नु सफलता भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो चुनाव व्यवस्थित रूपले सम्पन्न गराएकोमा म प्रधानमन्त्री गृहमन्त्री एवं निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसलाई पहिलो दल बनाउन नेतृत्व गर्ने सभापति र देशभरको पार्टी पङ्क्ति सबैलाई बधाई दिन चाहन्छु उहाँले भन्नुभयो महामन्त्री शर्माले मुलुकको अर्थतन्त्रका विषयमा सरकारले तत्काल स्वेत पत्र जारी गर्नुपर्ने बताउनु भयो एकातर्फ हामीले घरेलु जीवनलाई व्यवस्थित र सुदृढ गर्दै आगामी निर्वाचनको तयारी गर्नु छ अर्कोतर्फ के नेपाल श्रीलङ्का बन्दैछ भन्ने मनोवैज्ञानिक त्रासलाई पनि चिर्नु छ प्रमुख दलका रूपमा नेपाली कङ्ग्रेसको कर्तव्य हो जनतालाई ढाडस दिने आशा जीवित राख्ने विश्वासमा लिने उहाँले भन्नुभयो अत सरकारले आजको समग्र अर्थतन्त्रबारे स्वेत पत्र जारी गरेर जनता समक्ष सत्य तथ्य राख्नुपर्छ र रा जनतामा विश्वास जागृत गर्नुपर्दछ यता नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नै पार्टी नेतृत्वको सरकारको बचाउ गर्न नसक्ने अवस्था आएको बताउनु भएको छ पार्टीको केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै उहाँले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारको तीव्र आलोचना गरेका आफूहरूलाई अहिले आफ्नै सरकारको बचाउ गर्न गाह्रो भएको बताउनु भएको छ हिजो सरकार कसरी चलाउने हामीले भन्यौँ आज हामीले प्रतिरक्षा गर्ने अवस्था छ उहाँले प्रश्न गर्दै भन्नुभयो हिजो ओली सरकारको तीव्र आलोचना गऱ्यौँ आज आफ्नो सरकारको बचाउ गर्न सक्ने अवस्थामा हामी छैनौँ पार्टीले अर्थ मन्त्रालय आफ्नो भागमा नराखेर गल्ती गरेको पनि महामन्त्री थापाले बताउनु भयो उहाँले आफूलाई पार्टीभित्र घेराबन्दी गर्न खोजे चुप लागेर नबस्ने भयो घेराबन्दी गर्ने खेल भइराख्यो भने हामी पनि निर्वाचित महामन्त्री हौ चुप लागेर बस्दैनौ उहाँले भन्नुभयो केन्द्रीय सदस्यहरूले महामन्त्री भएर गुटको भेलामा सहभागी भएको भन्दै उठाएको प्रश्नको पनि जवाब दिनुभएको छ उहाँले पार्टीमा अपमान नगरे गुटको भेला बस्नै नपर्ने बताउनु भयो विगतमा कहाँ कसले भेला गरे त्यो फोटो गुगल हेरेर देखिन्छ ठुलो घर हुनेले ठुलो घरमा बैठक बोलाए सानो घर हुनेले पार्टी प्यालेसमा बोलाए के गल्ती भयो महामन्त्री थापाले भन्नुभयो विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीको दम्ब सहाउनु परेको भन्दै थापाले अहिले पार्टीभित्रकै दम्ब सहाउनु परेको बताउनुभयो ओलीले दम्ब देखाए उनको पार्टी फुट्यो ओलीको दम्बको विरोध गर्ने हामीले पार्टीको दम्ब पर्ने उहाँले प्रश्न गर्नुभयो काठमाडौँका बासिन्दाले आज साउन एक गतेदेखि घरमै कुहिने र नकुइने फोहोर छुट्याउनु पर्ने भएको छ स्रोतमै कुहिने र नकुइने फोहोर नछुट्याएमा फोहोर सङ्कलन नगर्ने र प्रत्येक पटक पाँच सय जरिवाना समेत गर्ने महानगरपालिकाले जनाएको छ काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख सरिता राईले आजदेखि घर कार्यालय पसल रेस्टुरेन्ट र कल कारखानाबाट निस्किने फोहोरलाई कुहिने र नकुइने गरी छुट्याएर अलग अलग भाडोमा राख्नुपर्ने बताउनु भयो त्यसरी छुट्याइएको फोहोरलाई मात्र फोहोर सङ्कलन गर्न आउने गाडीमा पठाउनुपर्ने उहाँले बताउ भयो उहाँका अनुसार हप्तामा दुई दिन कुहिने र दुई दिन नकुइने फोहोर सङ्कलन र व्यवस्थापनको काम गरिनेछ आइतबार र बुधबार कुहिने तथा सोमबार र शुक्रबार नकुइने फोहोरको सङ्कलन र व्यवस्थापन गर्ने वातावरण विभाग प्रमुख राईले जानकारी दिनुभयो बर्दियामा छ वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन् मधुवन नगरपालिका छ गाउँ नम्बर दुई श्रीनगर बस्ने छब्बिस वर्षीय मानबहादुर रजालीलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ सोही ठाउँ स्थित गोठको पछाडि लगेर रजालीले ती बालिकालाई जबरजस्तीकरण गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरीकारले सानोश्रीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ मानव रोपेर मुरी उब्जाउने समयका रूपमा चिनिन्छ असार महिना असार सकियो तर अधिकांश जिल्लामा खेत बाँझै छ समयमा पानी नपर्दा किसानले रोपाई गर्न पाएका छैनन् बिउ सुक्न थालेको छ धान खेतीका लागि उर्वर भूमि मधेस प्रदेशका किसान समयमा रोपाई गर्न नपाएकोमा दुखेसो पोक्छन् रौतडका एक किसान भन्छन् कहीँ हिलोमा बिउ टाँस्ने काम मात्रै भयो पानी नहुँदा खेत सुक्न थाल्यो चर्को घामले मधेसका अधिकांश खेतमा धाँझा फाट्न थालेको छ खेतमा भएको पानी पनि सुकेर रोपाई प्रभावित भएको छ असारको पहिलो साता पानी परे पछिल्लो दस दिनदेखि झरी नपर्दा र अत्याधिक गर्मीले लगाइएको बिउ पनि सुक्न थालेका छन् किसान समयमा धान रोप्न चिन्तामा छन्का आठ जिल्लामा पाँच लाख बाइस हजार हेक्टर खेतीयोग्य जमिन छ जसमध्ये चार लाख पाँच हजार चार सय पचास हेक्टरमा धान रोपाइ हुन्छ तर यस वर्ष असार सम्ममा एक लाख अन्ठाउन्न हजार बिस हेक्टरमा मात्रै रोपाइ सकिएको मध्यस प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय जनकपुरको तथ्याङ्कले देखाउँछ तथ्याङ्क अनुसार हालसम्म यो प्रदेशमा उचालिस प्रतिशत मात्र रोपाईँ भएको छ असारको पहिलो साता परेको पानी तथा सिँचाइ सुविधा पुगेका स्थानमा किसानले रोपाईँ गरे पनि आकाशे पानीको भर पर्नुपर्ने किसानको खेत अझै बाँझै छ गत वर्ष पर्याप्त वर्षा हुँदा असारभित्रै सत्तरी प्रतिशत रोपाईँ भएको थियो तर यस वर्ष पानी नपर्दा रोपाइँमा निकै कठिनाई भएको छ रौतडका किसान बच्चा शाहले भने हामी त दिनभर आकाश हेरेर बस्छौँ बादल लाग्छ तर पानी पर्दैन निकै गाह्रो भएको छ यस्तै अवस्था रह्यो भने यस वर्ष धान उत्पादनमा निकै कमी आउँछ उनले भने मलखाद सिँचाइ सुविधा नहुँदा र आकाशे पानीको भर पर्दा प्रत्येक वर्ष धान रोपाइँ प्रभावित हुँदै आएको छ तर यसको उचित व्यवस्थापनतर्फ न त प्रदेश सरकारले ध्यान दिन सकेको छ न त स्थानीय तहका सरकारले नै आकाशे पानीको भरमा खेती गर्ने मध्य प्रदेशका अधिकांश किसानहरू अहिले वर्षा नहुँदा मारमा परेका छन् पत्रकार कृष्ण आचार्यलाई कुटपिट तथा दुर्व्यवहार गरेको आरोपमा विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका सात कर्मचारी पक्राउ परेका छन् शुक्रबार कार्यालय परिसरमै मदिरा सेवन गरिरहेको भन्ने सूचनाका आधारमा समाचार सङ्कलन गर्न पुगेका आचार्यलाई कर्मचारीले कुटपिट गरेका थिए कुटपिटको आरोपमा केन्द्रका सुपरभाइजर इलेक्ट्रिकल आनन्द बहादुर कुवर दिप्स शाह सिनियर मिटर रिडर हेमन्त ढकाल फोरम्यान इलेक्ट्रिकल तुलसी देवकोटा लेखापाल मान श्रेष्ठ मिटर रिडर हेमशङ्कर चौधरी र लेखापाल हरि पौडेल पक्राउ परेका हुन् पौडेल शुक्रबार राति नै पक्राउ परेका हुन् उनीहरूलाई कानुनअनुसार कारवाही गर्ने गरी मुद्दा चलाउने जिल्ला प्रधानले चितवनका प्रवक्ता नरहरी अधिकारीले जानकारी दिनुभयो कार्यालय परिसरभित्रै मदिरा सेवन गरेर बसेका कर्मचारीले समाचारदाता आचार्यलाई कुटपिट गरी दुर्व्यवहार गरेका थिए उनको हातमा चोट लागेको छ भने कपडा समेत च्यातिदिएका थिए समूह नै मिलेर कुट्न थालेपछि बन्द भएको गेट नागेर ज्यान जोगाएका थिए आचार्यलाई ती कर्मचारीले कार्यालय परिसरभन्दा केही पर रहेको चितवन पोस्ट दैनिकको कार्यालयसम्म लखेट्दै ल्याएका थिए उनलाई कर्मचारीले कुटपिट गरेपछि दुईवटा मोबाइल पनि नियन्त्रणमा लिएका थिए मोरङ कारागारमा चौन्नजना कैदीबन्दीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ कोरोना परीक्षण गरिएका मध्ये शनिबार साँझ थप पैँतिसजनाको रिपोर्ट पोजिटिभ आएको छ पिसिआर परीक्षणका लागि अडचालिसजनाको स्वायप सङ्कलन गरिएको थियो मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दालले अडचालिसजनामध्ये तेह्रजनाको रिपोर्ट नेगेटिभ र पैँतिसजनाको पोजिटिभ आएको जानकारी दिनुभयो उहाँका अनुसार रिपोर्ट नेगेटिभ आएकाहरूलाई पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण छ यसअघि शुक्रबार उन्नाइसजना कैदीबन्दीमा कोरोना पुष्टि भएको थियो थप पैँतिसजनाको रिपोर्ट पोजिटिभ आएपछि सङ्क्रमित कैदीबन्दीहरूको सङ्ख्या चौन्न पुगेको दाहालले बताउनु भयो उहाँका अनुसार पछिल्लो रिपोर्टले कारागारभित्र तीव्र रूपमा सङ्क्रमण फैलिएको पुष्टि हुन्छ सङ्क्रमण फैलिएपछि उच्च सावधानी अप्नाइएको जानकारी उहाँले दिनुभयो सङ्क्रमण पुष्टि भएका कैदीबन्दीलाई थप उपचारका लागि कोशी कोभिड अस्पताल भर्ना गर्ने तयारी भएको उहाँले जानकारी दिनुभयो नेपाल टेलिकमले उपलब्ध गराइरहेको विभिन्न सेवाहरूको महसुलमा आजदेखि नयाँ दर लागू भएको छ सरकारले हाल लिँदै आएको तेह्र प्रतिशत दूरसञ्चार सेवा दस्तुरलाई आजदेखि लागू हुने गरी दस प्रतिशत गर्दा हुने नयाँ महसुल दर कायम गरिएको कम्पनीले जनाएको छ कम्पनीले उपलब्ध गराइरहेको प्याकेज बाहेकको साधारण महसुल दर अन्तर्गतका भोइस र डाटा सेवा तथा पिएसडिएन एडिएसएल र एएफटिटिएच लगायतका सेवाको महसुलमा समेत लाग्दै आएको दस्तुरमा तिन प्रतिशत रकम सुत घट्नेछ त्यसै समर अफर अन्तर्गत गत विभिन्न आकर्षक प्याकेजहरू उपलब्ध गराइएको छ अहिले उपलब्ध सबै अफरहरूलाई अब यही मूल्यमा थप डाटा तथा भोइस मिनेट अफरका साथ उपलब्ध गराइएको छ यसै गरी कतिपय अफरलाई परिमार्जन गरिएको छ भने केही नयाँ समेत थप गरिएका छन् कबड्डी चारले शनिबार प्रदर्शनको एक्काउन्न दिन पुरा गरेको छ धेरैपछि कुनै नेपाली फिल्मले यो उपलब्धि हासिल गरेको हो यो अवधिमा फिल्मले घरेलु बक्स अफिसमा बाइस करोड तिरासी लाख अडतिस हजार आठ सय चौसठी रुपियाँ ग्रस कमाएको छ शनिबारै फिल्मले अस्ट्रेलियामा पनि एकाउन्न दिन सेलिब्रेसन गरेको छ आठ अस्ट्रेलियाली राज्यबाट फिल्मको कमाई चार करोड ग्रसभन्दा बढी छ कुल नब्बे सो मध्ये सिडनीमा मात्र उन्चालिस सो भएको थियो यो कलेक्सन कुनै नेपाली फिल्मले अहिलेसम्म विदेशमा कमाएको उच्च रकम हो रोशन भट्टराईको समूह ले चालिस लाख रुपियाँमा अस्ट्रेलियामा फिल्मको राइट खरिद गरेको थियो कुल खर्च कटाएर निर्माताले एक करोड रुपियाँभन्दा बढी नाफा कमाएका छन् कबड्डी चार जात्रै जात्रापछि अस्ट्रेलियामा धेरै कमाउने नेपाली फिल्म समेत बनेको छ आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत नामीबिहासँग नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ शनिबार भएको खेलमा नेपाललाई नामीबिहले त्रिसठी रनले पराजित गर्यो स्कटल्यान्डमा जारी नेपाल स्कटल्यान्ड र नामीबिया बिचको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले नामीबिहसँग खेलेका दुवै खेल गुमायो अब नेपालले अन्तिम खेलमा आज घरेलु टिम स्कटल्यान्डसँग खेल्नेछ शनिबार र नामिबियाले दिएको दुई सय रनको लक्ष्य पछ्याएको नेपाल सैतिस दशमलव पाँच ओभरमा एक सय छत्तिस रनमै अल आउट भयो खराब ब्याटिङ गरेको नेपालका लागि दिपेन्द्र सिंह एरीले पचपन्न बलमा अडतिस रन र आरिफ शेखले चौतिस रन जोडे अन्य ब्याट्सम्यान सस्तैमा आउट भए कुनै समय एसियाकै खुसी समृद्ध एस देशका रूपमा सामेल श्रीलङ्का अहिले स्वतन्त्रता यताकै सबैभन्दा ठुलो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ श्रीलङ्कालाई कयौँ पटक विदेशी ऋण चुक्ता गर्नका लागि समयसीमा दिएको थियो तर विदेशी मुद्रा भण्डार खाली भएका कारण उसले ऋण चुक्ता गर्न सकेन आखिरमा श्रीलङ्काले आफूलाई डिफल्ट घोषणा गर्यो श्रीलङ्का जनता सडकमा उत्रिएर उग्र प्रदर्शन गरिरहेका छन् त्यहाँका राष्ट्रपतिले देश छाडेर भाइसकेका छन् पेट्रोल पम्पमा इन्धनका लागि लामो लाइन लागेको छ औषधि खाद्यान्नको मूल्य कयौँ गुणा बढेको छ कुनै देशमा जब विदेशी मुद्राको सञ्चित रहँदैन उसले विदेशी ऋण तिर्न सक्दैन परिणाम स्वरूप यो मुलुक डिफल्ट हुन्छ श्रीलङ्काको मामिलामा पनि यही भएको हो ढल्दै गरेको श्रीलङ्कालाई पुरै विश्वले हेरिरहेको छ ल्याटिन अमेरिकी देश अर्जेन्टिना सन् दे दुई हजारदेखि दुई हजार बिससम्मको अवधिमा दुई पटक डिफल्ट भइसकेको छ सन् दुई हजार बाह्रमा ग्रिस पनि डिफल्ट बनेको थियो सन् उन्नाइस सय अन्ठानब्बेमा रुस दुई हजार पाँचमा डोमिनिकल रिपब्लिक र दुई हजार एकमा इक्वेटर पनि डिफल्टर बनेका थिए समाचार एजेन्सी रोइटर्सका अनुसार श्रीलङ्का अतिरिक्त सुरिनाम र जिम्बावले पनि समयमै ऋण चुक्ता गर्न नसक्दा डिफल्ट आइसकेका छन् बेलारूस पनि यही अवस्थाको संहारमा छ कम्तीमा एक दर्जन अन्य मुलुकमाथि पनि यस प्रकारको खतरा छ म्यानमार सङ्कटमा परेको छ म्यानमारका स्थानीय मिडियाका अनुसार विदेशी मुद्रा भण्डारलाई नियन्त्रणमा ल्याउन म्यानमारको केन्द्रीय ब्याङ्कले स्थानीय कम्पनी र ब्याङ्कहरूलाई आदेश जारी गरेको छ यो आदेश विपरीत ऋण भुक्तान रोक्न र ढिलो गरी भुक्तानी गर्न भनिएको छ समाचार एजेन्सी सले एजेन्सी म्यानमारलाई उद्धित गर्दै जनाए अनुसार केन्द्रीय ब्याङ्कले तेह्र जुलाईमा यस्तो आदेश जारी गरेको हो केन्द्रीय ब्याङ्कको विज्ञप्तिमा भनिएको छ विदेशी मुद्रा कानुन र विदेशी मुद्रा प्रबन्धन नियम अनुसार मूल रकम र ब्याजको रकम सहित विदेशी ऋणको भुक्तानलाई निलम्बित गर्ने साथै अनुमति प्राप्त ब्याङ्कले आफ्ना ग्राहकका साथ भुक्तानका सम्बन्धमा नयाँ व्यवस्था गर्नुपर्दछ यस सम्बन्धमा केन्द्रीय ब्याङ्कका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दा उनीहरूले कुनै जवाफ नदिएको बिबिसीले उल्लेख गरेको छ डलरको तुलनामा म्यानमारको मुद्रामा आएको गिरावटले यो सङ्कटलाई झन गहिरो बनाएको छ तेल र खाद्यान्नको मूल्यमा ठुलो वृद्धि भएको छ अघिल्लो वर्ष सेनाले म्यानमारमा सत्ता कब्जा गरेको थियो जसले एक दशकको राजनीतिक र रा आर्थिक सुधारमा ब्रेक लगाउने काम गरेको छ केन्द्रीय ब्याङ्कले एक दिनमा स्थानीय ब्याङ्कमा विदेशी मुद्रा जम्मा गर्ने र सटाइका सम्बन्धमा विभिन्न आदेश जारी गरिरहेको छ यसका साथै मन्त्रालय र स्थानीय सरकारलाई घरेलु लेनदेनमा विदेशी मुद्रा प्रयोग नगर्न आदेश दिइरहेको छ त्यस्तै म्यानमारपछि पाकिस्तान पनि डिफल्टर हुने खतरा बढेको छ यसै हप्ता अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग पाकिस्तानले एक महत्त्वपूर्ण सम्झौता गरेको छ आइएमएफ फेरि पाकिस्तानलाई ऋण दिन तयार भएको छ तर विश्व बजारमा तेलको बढ्दो मूल्य वृद्धिका कारण पाकिस्तानको विदेशी मुद्रा भण्डारमाथि ठुलो दबाव छ जसले उसलाई सङ्कटतर्फ धकेलिरहेको छ पाकिस्तानको विदेशी मुद्रा भण्डार नौ दशमलव आठ डलरसम्म झरेको छ जो पाँच हप्ताको आयातका लागि पनि अपुग छ पाकिस्तानी रुपियाँ कमजोर भएर किर्तिमानी तल्लो स्तरमा पुगेको छ पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको नयाँ सरकारले अब तीव्र रूपमा खर्च कटौती गर्नुपर्ने देखिन्छ किनकि सरकारले आफ्नो राजस्वको चालिस प्रतिशत हिस्सा केवल ब्याज तिर्न खर्चिनु पर्ने अवस्था छ त्यस्तै अर्जेन्टिना पनि त्यस्तै खतरामा रहेको छ त्यहाँको मुद्रा पेसो हाल कालो बजारमा पचास प्रतिशत छुटमा कारोबार भइरहेको छ देशको विदेशी मुद्रा भण्डार गम्भीर रूपमा प्रभावित भएको छ सरकारसँग सन् दुई हजार काम गर्नका लागि पर्याप्त ऋण छैन अर्जेन्टिनाले सन् दुई हजार एकमा ऋणदातालाई ऋण चुक्ता गर्न अस्वीकार गरेको थियो त्यति बेला अर्जेन्टिना ठुलो ऋणमा थियो बेरोजगारीका कारण नागरिकको ठुलो संख्या सडकमा विरोध प्रदर्शनका लागि उत्रिएका थिए त्यस्तै युक्रेन युक्रेनलाई बिस अर्ब डलरभन्दा बढीको ऋण पुनर्गठन गर्न चेतावनी दिएको छ सेप्टेम्बर महिना युक्रेनका लागि सङ्कटले भरिएको हुनेछ किनकि उसले एक दशमलव दुई अर्ब डलरको बन्ड भुक्तान गर्नुपर्नेछ सहायता सा। रकम र उसको विदेशी मुद्रा भण्डार हेर्ने हो भने यो रकम भुक्तान हुनेमा आशंका छ ट्युनिसिया अफ्रिका कयौँ देशको समूह हो यो आइएमएफ समक्ष ऋणका लागि जाने गरेको छ तर ट्युनिसिया सबैभन्दा धेरै जोखिममा छ ट्युनिसियाको बजेट घाटा करिब दस प्रतिशत छ यस्तो अवस्थामा राष्ट्रपति सयदको सत्ता देशको शक्तिशाली मजदुर सङ्घमाथि आफ्नो पकड मजबुत बनाएका कारण आइएमएफसँग ऋण लिन र आइएमएफसँग जोडिन मुस्किल सक्छ त्यस्तै घाना पनि आर्थिक सङ्कटमा देखिएको छ तीव्र रूपमा ऋण लिएका कारण घानाको कुल ग्रास्त उत्पादन जिडिपीको अनुपातमा ऋण पचासी प्रतिशतसम्म बढेको छ घानाको मुद्राले यो वर्ष आफ्नो मूल्यको लगभग एक चौथाइ हिस्सा गुमाएको छ यो देशले पहिलेदेखि नै आफ्नो राजस्वको आधाभन्दा बढी हिस्सा ऋणको ब्याज भुक्तानमा प्रयोग गर्दै आएको थियो यहाँ महँगी दर पनि तिस प्रतिशतको करिब पुगेको छ त्यस्तै इजिप्ट इजिप्टमा जिडिपी अनुपातमा ऋण लगभग पन्चानब्बे प्रतिशत छ फन्ड फर्म फौं, आइएमएफको पार्टनर्सका अनुसार इजिप्टले आगामी पाँच वर्षभित्र सय अर्ब डलर ऋण भुक्तान गर्नुपर्नेछ जसमा सन् दुई हजार चौबिसका लागि एक दशमलव तिन अर्ब डलरको बन्ड पनि सामेल छ इजिप्टले आफ्नो मुद्रामा पन्ध्र प्रतिशतले अवमूल्यन गरेको छ उसले मार्चमा आइएमएफसँग मागे पनि बन्ड स्प्रेड अब बाह्र सय आधार अङ्कभन्दा माथि छ त्यस्तै अर्को देश हो केन्या केन्याले आफ्नो राजस्वको लगभग तिस प्रतिशत हिस्सा ब्याज भुक्तानमा खर्च गर्दछ अहिलेको समयमा क्यापिटल मार्केटमा कोही जाने गरेका छैनन् केन्या इजिप्ट ट्युनिसिया र घाना निकै मुस्किल अवस्थामा रहेको र यी देश सञ्चालनमा चुनौती बढेको विज्ञहरूको भनाइ छ त्यस्तै ते इथोपिया पनि श्रीलङ्काकै बाटोमा छ जी ट्वेन्टी कमन फ्रेमवर्क प्रोग्राम अन्तर्गत इथोपियालाई ऋणबाट राहत मिल्न सक्छ यो योजना अन्तर्गत राहत पाउने इथोपिया पहिलो देश हुनेछ देशमा जारी गृहयुद्धले विकासको दरलाई रोकेको छ यसका बावजुद उसले आफ्नो एकमात्र एक अर्ब डलरको अन्तर्राष्ट्रिय बढी उनको सेवा जारी गरेको छ त्यस्तै अर्को देश हो अल सालबाडोर यो देशले बिटकोइनलाई कानुनी रूपमा मुद्राको मान्यता दिएको थियो क्रिप्टो करेन्सीमा केही महिना यता निकै गिरावट आएको छ जसका कारण यो देशलाई नोक्सान भ्याउनु परेको छ यो मुलुकका लागि आइएमएफको ढोका बन्द भइसकेको छ महिनामा परिपक्व हुने असी करोड डलरको बन्ड अहिले तिस प्रतिशत छुटमा ट्रेड गरिरहेको छ त्यस्तै बेलारुस पश्चिमी प्रतिबन्धले केही महिना यता रुसको आर्थिक मोर्चामा प्रहार गरेको छ सत्ताइस मेमा दस करोड डलर भुक्तान गर्नुपर्नेमा रुस यसमा असफल भयो त्यसपछि उसलाई थप तिस दिनको समय दिएको थियो उक्त समयमा पनि भुक्तानी नभएपछि रुस डिफल्ट घोषित भएको थियो युक्रेनसँगको युद्धमा रुसको साथ रहेको बेला रुसले आर्थिक मोर्चामा पनि रुससँगै क्षति बेहोर्नुपर्ने अवस्था देखिएको छ त्यस्तै इक्वेडर यो मुलुक दुई वर्ष अघि डिफल्टर घोषित भइसकेको हो देशमा लाखौँ नागरिकहरूले राष्ट्रपतिको विरोध गर्दै प्रदर्शन गरिरहेका छन् देशलाई आर्थिक सङ्कटमा धकेल्न उनको मुख्य भूमिका रहेको प्रदर्शनकारीहरूको भनाइ छ त्यस्तै अर्को मुलुक हो नाइजेरिया यो मुलुकले ब्याज भुक्तानमा मात्र हिस्सा खर्च गर्दछ संयुक्त मानवीय र्मीले पूर्वोत्तर क्षेत्रमा बस्दै आएका लाखौँ नागरिकको विग्रन्दो अवस्थाका सम्बन्धमा चेतावनी जारी गरेका छन् यो क्षेत्र सशस्त्र सङ्घर्ष प्रभावित क्षेत्र हो नाइजेरिया एक तेल उत्पादक देश भएर पनि त्यहाँ ते तेल प्रशोधन गर्ने उद्योगको कमी छ परिणामस्वरूप उसले तेलमा परनिर्भर हुनु परिरहेको छ बिबिसीमा आधारित रिपोर्ट हामीले तपाईँमा प्रस्तुत गरेका छौँ यसका साथै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भयो तलको कमेन्ट बक्समा लेखिदिनु होला साथै यी र यस्तै महत्त्वपूर्ण खबर अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँको बाँकी पल सुखद रहोस्